अन्नपूर्ण 3 कास्की र्यालीका कृषक आजकल खेतीपातीबाट सन्तुष्ट बनेका छन्। हिजो परम्परागत ढंगले खेती गरेर मुस्किलले दैनिक जीविकोपार्जन गर्दै आएका उनीहरू कृषि कर्ममा तल्लीन बनेका हुन्। उक्त गाउँका सबैजसोले आधुनिक ढंगले तरकारी खेती थालेका छन्, जसका लागि प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले सघाएको छ। उक्त गाउँलाई मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ पनि घोषणा गरिसकिएको छ। कार्यक्रममा र्यालीका अलावा लक्ष्मी देउराली र भकारी डाँडाका गरी कुल 106 घर समेटिएको छ। कार्यक्रम अन्तर्गत गत वर्ष 20 टनेल र 29 भकारो तथा यस वर्ष 29 टनेल र 13 भकारो निर्माण गरिएको छ। बाख्राको नसल सुधारका लागि बोयर जातको बोका किनिएको छ। गत वर्ष मौरी, वृक्षारोपण, हिउँदे तथा बर्खो घाँस, बाटो मर्मत, मुहान सरसफाई, मन्दिर निर्माण लगायतका कार्य पनि गरिएको थियो, जसलाई प्रदेश सरकारले गत वर्ष रु 25 लाख तथा चालू वर्षमा रु 15 लाख बजेट विनियोजन गरेको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुति हेरेर बस्नुभएका आदरणीय समस्त दर्शक महानुभावहरूमा क्यामेरामा बिनु थापाको साथमा पुष्प दाहालको हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो कार्यक्रममा विभिन्न गतिविधि अनि विभिन्न परिवेशहरूको प्रस्तुति गर्ने गर्छौँ। यसै क्रममा आज हामी मुख्यमन्त्री वातावरण मैत्री कृषि नमुना गाउँ अन्तर्गत खुसी नमुना बहुउद्देशीय सहकारी संस्था अन्नपूर्ण 3 कास्कीमा रहेका छौँ र आज हामीले यहाँ रहेर यहाँको कृषिसँग सम्बन्धित विविध विषयवस्तुमाथि कुराकानी गर्नेछौँ। यहाँका कृषिका के कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन् र यहाँका सञ्चालकहरूको कुराकानी लगायत आज हामीले अन्नपूर्ण 3 कास्कीबाट यो कार्यक्रम तपाईँको लागि प्रस्तुत गरिरहेका छौँ। र्याली गाउँ आजकल टनेलमय देखिन्छ। हिजो फालिएका जग्गामा तरकारी खेती तथा अन्य उत्पादन गर्न थालिएको छ। टनेल र भकारो सुधारलाई मुख्य रूपमा अगाडि बढाइएको छ। उक्त ठाउँमा मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि कार्यक्रम अन्तर्गत खुसी नमुना बहुउद्देश्य सहकारी संस्था गठन भइसकेको छ। अहिले आर्थिक उपार्जनका लागि नगदे बालीलाई टोलवासीले निकै मन पराएका छन्। आजकल टमाटर, सिमी, घिरौला, काँक्रा लगायत तरकारी खेती गर्न टोलवासी प्रयासरत रहेका छन्। गाउँलेहरूले एक घर न्यूनतम 1 टनेल तथा 1 भकारो अभियान सञ्चालन गरेका छन्। सरकारले अनुदान दिएर मात्रै नहुने, त्यसको दीर्घकालीन व्यवस्था पनि गर्नुपर्ने, अर्गानिक उत्पादनको पहिचान गरी लोगो लगाउनु पर्ने उनीहरूको माग रहेको छ। अझै व्यावसायिक बन्न थप तालिम तथा प्रविधिको खाँचो आफूहरूलाई परेको टोलवासीहरूले महसुस गरेका छन्। खुसी नमुना बहुउद्देशीय कृषि सहकारी संस्था अन्नपूर्ण गाउँपालिका 3 मा आज हामी उपस्थित भएका छौँ। आज हामी यसैको सेरोफेरोमा रहेर यहाँका विभिन्न विषयवस्तु र यो सञ्चालन प्रक्रियाका विषयमा कुराकानी गरिरहेका छौँ। यसै क्रममा मसँग यस कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ श्याम पौडेल, उहाँसँग कुराकानी गर्नको लागि हामी गइरहेका छौँ। स्वागत छ यहाँलाई फेवा टेलिभिजन। धन्यवाद। यो नमुना सहकारी एउटा समुदायमा एउटा समूहमा सञ्चालन गरिरहनु भएको छ। कति समय भयो यो सञ्चालन गर्नुभएको यहाँहरूले? 2 वर्ष भयो यो सञ्चालन गरे। 2 वर्ष। यसको के छ सहयोगको यो के छ प्रक्रिया? तपाईँहरू आफै मात्रै गर्नुभएको छ कि कसले सहयोग गरिरहेको छ? हामीलाई गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान स्वरूप
हामीलाई चाहिँ नि किसानहरूको जीवनस्तर उकास्न, निम्न स्तरका किसानहरूको जीवनस्तर उकास्नको लागि हामीलाई गण्डकी प्रदेशले चाहिँ नि सहयोग गरेको छ। कतिजनाको सङ्ख्यामा अहिले यहाँ तपाईँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको अवस्था हो? हामी 106 घरधुरी। यो चाहिँ ठाउँमा 106 घरधुरी मात्रै हुनुहुन्छ कि यो समूहमा आबद्ध त्यति हुनुहुन्छ? यस चाहिँ नि अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 टोल नम्बर 1 अन्तर्गत चाहिँ नि यस खुसी नमुना बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा शेयर सदस्य 106 घरधुरी आबद्ध हुनुहुन्छ र त्यसैलाई तिनै 106 घरधुरी नै लाभान्वित हुने गरी यो कार्यक्रम सञ्चालन भएको छ। विगत केही समयदेखि सञ्चालन गरिरहनु भएको छ। यहाँभन्दा अगाडि एकल रूपमा सञ्चालन गर्नुहुन्थ्यो। यो समुदायमा सामूहिक रूपमा सञ्चालन गर्दाखेरि के फरक पाउनुभयो? हामी सामुदायिक रूपमा चाहिँ सञ्चालन गर्दाखेरि एकले थुक्दा सुकी, सयले थुक्दा बोगी भने चाहिँ हामीले चाहिँ नि समूहमा आबद्ध हुँदाखेरि चाहिँ नि हाम्रो मेजोरिटी हुने, हाम्रो चाहिँ नि बोलीको पहुँच पुग्ने, हामी चाहिँ नि भन्न पर्ने ठाउँमा गएर भन्न सक्ने र चाहिँ नि हाम्रा चाहिँ कार्यक्रमहरूलाई चाहिँ नि ल्याउनको लागि हामीलाई चाहिँ नि धेरै सहज र सजिलो भएको छ। अहिले खेतीमा कुन खालको खेती यहाँ लगाउनु भएको छ? कुन खालको उत्पादन लगाउनु भएको छ यहाँहरूले? हामीले स्पेसली फोकस अहिले चाहिँ तरकारी पकड एरियालाई चाहिँ हामीले फोकस गरेका छौँ र यहाँको चाहिँ शुद्ध अर्ग्यानिकलाई चाहिँ हामीले फोकस गरेका छौँ। साथसाथै चाहिँ यहाँको जुन रासायनिकलाई चाहिँ हामीले बन्द गराएर अर्ग्यानिक नै उत्पादन गर्ने चाहिँ हाम्रो छ नि। भनेपछि जुन तपाईँहरूले उत्पादन गरेको यो उत्पादनमा चाहिँ यो रासायनिक मल हुँदैन, पुरै अर्ग्यानिक यहीँको मलबाट यो उत्पादन गरिरहनु भएको छ? हामीले एकदम अर्ग्यानिकमा उत्पादन गर्दैन। हामी किसानहरूसित सम्झौता गरेका छौँ। हामीले शुद्ध अर्ग्यानिक चाहिँ उत्पादन गर्नुपर्छ। विश्वलाई नै हामीले लक्षित गरेर जुन रासायनिकले हामीलाई जति चाहिँ नि असर पारेको छ, अर्ग्यानिकले कति फाइदा गरेको छ भने जनचेतना पनि हामीले चाहिँ फैलाउँदै गयो। तपाईँहरूले यहाँबाट उत्पादन गरेको यो उत्पादनहरूलाई चाहिँ यो बेच्नको लागि सहकारीमा सङ्कलन गर्नुभएको छ कि व्यक्तिगत रूपमा बेच्नु भएको छ कि के छ अवस्था? हामीलाई चाहिँ तत्कालै चाहिँ एउटा समस्या ठुलो समस्या यही छ। जुन चाहिँ किसानले चाहिँ उत्पादन गरेको चिज र हाम्रो बजारसम्म चाहिँ पुर्याउँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो भएको छ। किनकि जुन किसानले फर्स्ट पर्सेन्ट र थर्ड पर्सेन्ट मर्कामा परेको छ, 20% दलालहरूले प्रशस्त खाएका छन्। जुन हामी चाहिँ थर्ड पर्सेन्टसँग डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ यो चाहिँ नि तरकारीहरू बेच्न पाएदेखि हामी किसानहरू पनि राम्रो चाहिँ नि स्तर बढ्ने थियो, जीवनस्तर बढ्ने थियो र चाहिँ उपभोक्ताहरूले पनि राम्रो चाहिँ माल पाउँछ। जस्तो कि तपाईँहरू यो जुन 80-90 जनाको चाहिँ यो सङ्ख्यामा हुनुहुन्छ, यति धेरै कृषक हुनुहुन्छ, यो एकै ठाउँमा जम्मा गरेर अनि त्यसैबाट बेच्नको लागि त्यस्तो प्रक्रिया के रहेछ? त्यसको लागि केही सोच्नु भएको छ? अहिले हामीले चाहिँ गण्डकी प्रदेशको राजीव पहाडीजीसँग पनि हामीले यो कुरो चाहिँ राखेका छौँ र साथसाथै चाहिँ हामीले जुन बजारका छन् जुन तरकारी जम्मा गर्ने उनीहरूसँग हामी कन्ट्याक्टमा छौँ र साथसाथै हाम्रो अन्नपूर्ण गाउँपालिकाले हाम्रो चाहिँ सङ्कलन केन्द्र चाहिँ यहाँ खोल्दैछ र चाहिँ केही अझै सब संरचना बनिसकेको छ। अब चाहिँ सुरु हुन मात्र बाँकी छ। त्यहाँ पनि हामीले चाहिँ बिल्कुल अर्ग्यानिक भनेर चाहिँ अन्नपूर्ण गाउँपालिकाको चाहिँ एउटा हुनै छ, अभियानै छ। अन्नपूर्ण गाउँपालिका जुन अभियानमा हामीले पनि साथ दिएका छौँ र त्यो सङ्कलन केन्द्रमा हामीले तरकारीहरू जुन अर्ग्यानिक चाहिँ उत्पादन छ त्यहाँ हामीले सङ्कलन गर्ने कार्यक्रम छ। जस्तो तपाईँहरूले उत्पादन गरेको उपभोग्य यो वस्तुको मुख्य बजार क्षेत्र कहाँ रहेको छ? हाम्रो मुख्य बजार क्षेत्र बजार पोखरा हो र यहाँ लोकल उसमा पनि जुन अहिले लकडाउनको चाहिँ कोरोनाको कहरले गर्दाखेरि होटलहरू बन्द भएको छन्। यहाँ पनि हाइवेमा प्रशस्त चाहिँ होटलहरू छन्। त्यो होटलहरूमा पनि हाम्रो चाहिँ लोकल मार्केट पनि हुन्छ। साथसाथै लोकल मार्केटमा जुन रहेको छ त्यो चिज हामीले बजार पोखरासम्म पुर्याउने चाहिँ हाम्रो कार्यक्रम छ। यो हामीले यो परम्परागत रूपमा खेती किसान गर्ने एउटा चाहिँ प्रचलन थियो। हाम्रो जुन बाबु बाजेहरूले यही सिकाउनु भयो, हामीले यही गरिरहेको अवस्था हो र अहिले कतिपय ठाउँमा यो सामूहिक रूपमा कृषि गर्दाखेरि परम्परागत कृषिलाई तोडेर यो नगदी बालीमा आउनको लागि कतिपय अप्ठ्याराहरू हुन्छ भन्ने कुरा पनि छ। यो 80 परिवारहरू कसरी आउनुभयो तपाईँहरू पहिला? हामी अझै पनि हामीलाई तालिमको चाहिँ नितान्त आवश्यकता छ। हामीलाई चाहिँ वैज्ञानिक तरिकाबाट खेती गर्दाखेरि के हुन्छ र परम्परागत तरिकाबाट खेती गर्दाखेरि हामीले कति चाहिँ उत्पादन लिन सक्छौँ भन्ने कुरो अझै पनि किसानहरूलाई चाहिँ हामीले सिकाउन जरुरी छ। हामीलाई सबभन्दा पहिले तालिमको आवश्यकता छ, प्राविधिकको आवश्यकता छ र परम्परागत खेती गर्दाखेरि हामी चाहिँ एकदम सबै कुरो त्यही मिक्समा गर्थ्यौँ भनेदेखि अहिले हामीलाई चाहिँ जुन नगदे बाली चाहिँ आय मुलुक जुन तरिकाबाट हुन्छ उही तरिकाबाट तरकारी खेती गरिरहेको छ। अन्नपूर्ण गाउँपालिका पोखरा महानगरपालिकासँग जोडिएको यो गाउँपालिका पनि भएको हुनाले कतिपय मान्छेहरू पोखरा हुनुहुन्छ र यहाँ विदेश जाने सङ्ख्या पनि उच्च रहेको छ। तपाईँको गाउँमा, तपाईँको यो ठाउँमा, यो सहकारीमा जुन यो खेती सञ्चालन गर्दाखेरि यो जनशक्ति, काम गर्ने जनशक्तिको अवस्था कस्तो रहेको छ? काम गर्ने जनशक्तिको अब सबभन्दा मेन पोइन्ट कुरो गर्नुभयो
हजुरले जुन अहिलेको अवस्थामा कोरोनाको उसले गर्दाखेरि पनि अब विदेश बन्द हुने ऊ छ। यो सहकारको मेन लक्ष्य र मेन उद्देश्य भनेको यहीँ रोजगारी सिर्जना गरौँ, विदेश जाने युवाहरूलाई विदेश पलायन हुनबाट रोकौँ र यहीँ जुन आयमूलक र जीवनस्तर उकास्नको लागि यहीँ तरकारी खेती र कृषिमै चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ यहाँका युवाहरूलाई जाने हामीले जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ र चाहिँ युवाहरूलाई हामीले रोक्ने चाहिँ हाम्रो मेन लक्ष्य नै विदेश पलायन हुन नदिने हाम्रो मेन लक्ष्य नै हो। यो ठाउँमा जुन यो खेतीमा जुन तरकारीहरू जस्तो गोलमेडा हामीले यहाँ देखिरहेका छौँ, सिमीहरू देखिरहेका छौँ, काँक्रा घिरौँलाहरू भइरहेको अवस्था छ, त्यो बाहेक अन्य कुन कुन खालको उत्पादन हुँदो रहेछ त्यो माटो परीक्षण गरेको अवस्था हो के छ? अहिलेसम्म हामीलाई चाहिँ यो माटोमा यही चिज हुन्छ भन्ने कुरो हामीलाई प्राविधिक ज्ञान अझै पनि छैन। यो माटोमा तपाईँले यो लगाउनुहोस्, यो चिज यहाँ उत्पादन हुन्छ, हामी जाने अझै जाने आफ्नै तरिकाले आफ्नै उसले जबरजस्तीले नै गरिरहेका छौँ। अझैसम्म पनि यो माटोमा कुन चिज हुन्छ, यो हावापानीमा कुन चिज हुन्छ भन्ने कुरो अझै पनि हामी अनभिज्ञ छौँ। यो जुन कृषि अनुसन्धान केन्द्र पनि तपाईँहरूको नजिकै छ, उहाँहरूसँग समन्वय भएर यहाँको जुन यो कृषि व्यवसायलाई त्यस्तो थप टेवा पुग्नको लागि केही गरेको अवस्था हो या होइन? यो हिजोको अवस्थामा पनि यो थिएन र अब बिस्तारै चाहिँ जनचेतना बढेको छ, किसानहरूमा पनि त्यो चाहिँ चेतना बढेको छ। हामी यहाँ के हुँदो रहेछ भन्ने कुरो सम्बन्धित निकायमा हामीले कुरो पुर्याउने हाम्रो लक्ष्य छ, हाम्रो योजना छ र चाहिँ सम्बन्धित निकायमा हामीले कुरो पुर्याएपछि यहाँ के चिज उत्पादन हुन्छ त नि भन्ने कुरो हामीले चाहिँ गर्नुपर्छ। जस्तो यहाँ यो समूहको अध्यक्ष हुनुहुन्छ र यहाँ जुन कृषिका चुनौतीहरू पनि भनिसक्नुभयो र अन्त्यमा भनिदिनुहोस् तपाईँको यो कृषि समूहलाई यहाँभन्दा बढी सफल बनाउनको लागि र अझै आत्मनिर्भर बनाउनको लागि के गर्नुपर्छ, यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सबभन्दा मेन हामीलाई चाहिने कुनै पनि चिज तालिम नगरिकन कुनै पनि चिज चाहिँ अगाडि बढ्नु। तपाईँ एउटा चाहिँ साइकल सिक्नुहुन्छ, एउटा मोटरसाइकल सिक्नुहुन्छ, डाइरेक्ट चढेर तपाईँ चाहिँ सक्नु हुँदैन। त्यसकारण आधुनिक तरिका र वैज्ञानिक तरिकाबाट चाहिँ खेती किसान गर्नको लागि सबभन्दा पहिला हामीलाई तालिम चाहियो। त्यस पछाडि हामीलाई जुन चाहिँ उत्पादन कुन चिजले माटोले यहाँको हावापानीले केमा आएको छ त्यो छनौट हुनु पर्यो र हामीलाई चाहिँ यहाँको चाहिँ शुद्ध अर्ग्यानिक चाहिँ हामीले चाहिँ कसरी उत्पादन गर्न सक्छौँ र किसानको चाहिँ लाई जनचेतना किसानको उसमा हामीले शिक्षा अर्ग्यानिक उत्पादन गर्नुपर्छ भन्ने हामीले चाहिँ किसानहरूलाई चाहिँ कसरी पुर्याउन सक्छ हाम्रो त्यही छ। तपाईँको ठाउँमा सिँचाइको अवस्था कस्तो रहेको छ? यो तपाईँले सही कुरो भन्नुभयो। हामीलाई सिँचाइको अवस्था अलिकति समस्या नै छ, किनकि हाम्रो सबभन्दा पहिला यो अन्नपूर्ण गाउँपालिका भनौँ अथवा यो ढिकुरपोखरी भनौँ, एक घर एक धारा जाने हाम्रो चाहिँ यो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 को टोल नम्बर 1 मा हामीले आजभन्दा चाहिँ 10 वर्ष पहिला एक घर एक धारा गरेर काम तरकारी खेतीको लागि हामीलाई प्रशस्तै छ। जुन चाहिँ खेती धान छ, धान खेतीको लागि चाहिँ मुख्य चाहिँ सिँचाइ हो, त्यो अलिकति समस्या छ हामीलाई। अब अन्त्यमा भनिदिनुहोस् कि जुन तपाईँको यो जुन कृषि समूहमा अझै धेरै मान्छेहरू आउन बाँकी नै रहेछ, उहाँहरू यो समूहभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले ल्याउनको लागि अब यो अध्यक्षको नाताले कस्तो खालको भूमिका खेलिरहनु भएको छ यहाँले? हामीले उहाँहरूलाई चाहिँ जुन चाहिँ एउटा स्याम्पलिङ गर्छौँ, हामीले एउटा स्याम्पलिङ गरेर चाहिँ हामी कसरी चाहिँ हामी के भने सिक्छौँ, हामीले सिकाउँछौँ। उहाँले त्यति गर्नुभयो, उहाँको आय आर्जन राम्रो भयो र तपाईँले पनि यो गर्नुहोस्, हाम्रो उसमा आबद्ध हुनु, हाम्रो कार्यक्रममा आबद्ध हुनुहोस् र तपाईँले पनि यो कार्यक्रमको चाहिँ बाट लाभान्वित हुनुहोस् भनेर हामीलाई उहाँलाई चाहिँ एउटा शिक्षा दिन्छौँ र चाहिँ हामी उहाँलाई जसरी हुन्छ यो कार्यक्रममा हामीले तान्छौँ। हुन्छ, जुन गाउँमा एउटा कृषि व्यवसाय गरिरहनु भएको छ समूहमा, यहाँको यो कृषि व्यवसाय अझै फलोस्, हाम्रो पनि शुभकामना छ। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आफ्नै उत्पादनमा रमाउने र अब अहिलेको यो समयले यो चुनौतीले एउटा अवसर पनि देखाएको छ। आफूमा रमाउनु पर्ने र आफूमा आत्मनिर्भर हुनुपर्ने आज हामी यसैको सेरोफेरोमा रहेर अन्नपूर्ण 3 बाट तपाईँको लागि यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी अन्नपूर्ण 3 काशीमा छौँ र यहाँको यो कृषिसँगको समग्र विषयमा कुराकानी गरिरहेका छौँ। भर्खरै हामीले यहाँका अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। अब यहाँको व्यवस्थापकीय पाटो कस्तो छ, कसरी अगाडि बढिरहेको छ, कृषि तरकारी लगायत अन्य के पाटाहरू उहाँले अगाल्नु भएको छ भनेर यहाँका व्यवस्थापक चिरञ्जीवी पौडेलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद। एउटा युवा हुनुहुन्छ, एउटा कृषिको व्यवस्थापन गरेर बस्नु भएको छ, यो आफैमा एउटा पोजिटिभ कुरा हो। यो टनेलहरूको र यहाँका यो जुन कृषि अनि लगायत अन्य कसरी व्यवस्थापन भइरहेको छ यहाँ?
यहाँ चाहिँ यो हाम्रो मुख्यमन्त्री वातावरण मैत्री जुन यो सरकारी योजना अन्तर्गत हाम्रो गण्डकी प्रदेशबाट आएको यो योजना अन्तर्गत त्यहाँबाट आएको अनुदान रकमलाई हामीले यहाँ व्यवस्थित तरिकाले एउटा सुनियोजित अब मानिसमा जसमा चाहना इच्छा जुन युवाले गर्न चाहने इच्छा छ त्यसको आधारमा अनुदानबाट यो टनेलहरू हामीले बनाइरहेका छौँ र गत साल हामीले 25 लाख अनुदानबाट हामीले यो टनेलहरू लगभग हामीले 23 टनेल 11 गोड भगारो सुधारहरू लगायतका सबै विविध कार्यक्रमहरू गऱ्यौँ। त्यो अन्तर्गत यहाँको युवाहरूले 23वटा टनेल 11वटा भगारा लगायत अब यो मौरी पालनदेखि लिएर यो डस्टबिन जुन फोहोर व्यवस्थापन गर्नको लागि प्रत्येक घरमा 106 घरधुरीलाई एक-एकवटा डस्टबिनको व्यवस्थापन पनि गरेका छौँ र त्यही अनुसार हामीले अब अहिले यो काम गर्दै जाँदाखेरि यो सरकारले दिएको कार्यक्रमले मात्रै हामीले बनाएको यो सहकारीलाई दिगो रूप र पूर्णता दिन नसकिने भन्ने एउटा हामीमा धारणा उत्पन्न भएको हुनाले हामीले चाहिँ प्रत्येक महिनाको 3 गते हामीले एउटा बचत समूह बनाएर बचत पनि उठाएका छौँ। कतिजना हुनुहुन्छ त्यो बचत गर्ने समूहमा? हाम्रो यो टोटल त 106 घरधुरी हो। यसमा हामीले अहिले 106 घरधुरीलाई नै समेट्न खोजिरहेको अवस्थामा हामीले अहिले 93 जनालाई हामीले त्यो शेयर सदस्यभित्र बचत उठाउन सफल भएका छौँ। अझै 13 जना अझै बाँकी हुनुहुन्छ। किन के प्रक्रिया पुर्याउँदै हुनुहुन्छ अथवा के छ उहाँहरूलाई यहाँ यो समूहमा ल्याउनको लागि? उहाँहरूको कस्तो भने अब कुनै कारणवश उहाँहरू अहिले यहाँ भित्र बिजी हुनुभयो र अर्थात् टाइम दिन नभएर केही कारणवश बाहिर भएको अवस्थाले गर्दाखेरि उहाँहरू इन्भल्भ हुन नसक्नु भएको हो। तर पछि चाहिँ उहाँहरू पनि हामी बिचमा आएर सामेल हुनुहुन्छ। उहाँहरूको पनि समर्थन र एकीबद्धता चाहिँ छ हामीसँग। जस्तो यो कृषि मन्त्रालयले सहयोग गरेको भनिरहेको छ, यो खास कस्तो रहेछ यो सहयोगको प्रक्रिया, कसरी आउँदो रहेछ सहयोगहरू, पैसाको यो आर्थिक पाटोको विषयमा थोरै जानकारी दिनुहोस्। यो त अब प्रत्येक वर्षको हिसाबमा आउने हो। पहिलो वर्ष जति आयो त्यो हिसाबले त्यही अनुपातमा पुरा बढेर आउने होइन, यो घट्दै आउने हो। र हामीले जुन किसिमले हामीले यसलाई काम गरेर देखाउन सक्यौँ र हामी पोजिटिभ हुँदै गएर यो काम यो जुन बजेट आए अनुसारको काम हामीले राम्रो गर्दै गयौँ र हामीले राम्रो गरेर देखाउन सक्यौँ। यहाँ उत्पादन भएको चिजहरूलाई बजारीकरण गरेर व्यवस्थापकीय विषयले लिएर गएर हामीले बजारीकरण गरेर यसलाई व्यापार गर्न सक्ने, यहाँको किसानहरूको स्तर उन्नति गर्न सक्ने अवस्था आयो भने यो कार्यक्रम निरन्तर रहिरहने कार्यक्रम हो। सुरुमा एउटा किसानलाई कति रुपियाँको दरले चाहिँ कृषि मन्त्रालयले सहयोग गरेको अवस्था हो? ठ्याक्कै त्यो एउटा किसानलाई यति रुपियाँ भनेर चाहिँ त्यसरी चाहिँ तोकिएर चाहिँ आएन। सामूहिक रूपमा अघि मैले अध्यक्षज्यूसँग कुराकानी गर्दा पनि भने यहाँ तपाईँहरू उत्पादन त गरिरहनु भएको छ, उत्पादन पनि हामीले लगभग धेरै देख्यौँ, राम्रो पनि छ। तर यो बिक्री गर्ने बेलामा अलिकति एकरूपता अपनाइएको पाइएन। यसलाई अब कसरी जाने यहाँले सोच बनाउनु भएको छ? यसमा मैले त अब एउटा व्यवस्थापकको हिसाबले र हैसियतले सोच्नु पर्दा मलाई के लागिरहेको छ भने अहिले जति पनि तरकारी गोलबेडादेखि लिएर यहाँ गाई वस्तुबाट उत्पादित अब दुध घिउ अब हरेक कुराहरू छ नि, यसको एउटा उचित व्यवस्थापन गर्नको लागि एउटा सङ्कलन केन्द्रको आवश्यकता पर्छ र त्यो सङ्कलन केन्द्र हामीले बनाएर त्यो सङ्कलन केन्द्रमा एउटा निश्चित मूल्य निर्धारण गरेर त्यहाँ नै हाम्रो तरकारी जहिलेसुकै आए पनि त्यसलाई चाहिँ हामीले कृषकलाई उचित मूल्य दिएर त्यो सङ्कलन गरेर बजारीकरण गर्ने व्यवस्थापन गर्नेतिर मेरो सोच छ। जस्तो बजारदेखि नजिकै हुनुहुन्छ, पोखराबाट लगभग 25-26 किलोमिटर छ, तपाईँहरूलाई ढुवानीको पनि त्यति धेरै समस्या छैन। अब यसको लागि चाहिँ एउटा खाका तयार पारेर यदि गऱ्यो भने पक्कै पनि तपाईँको यो चाहिँ उत्पादनले अझै राम्रो लिन्थ्यो। यस विषयमा छिट्टै यहाँले सोच्नुपर्ने आवश्यक देखिन्छ। हजुर, यो हामीले सोचिरहेको पनि छौँ र आज पनि हाम्रो सानो एउटा बिहान एउटा छलफल भेला थियो सबै उपभोक्ताहरूको। त्यो भेलामा पनि हामीले यो कुरालाई उठाएका छौँ र मलाई जहाँसम्म लाग्छ हामी सबै उपभोक्ता कार्य समिति, लेखा समितिदेखि लिएर सबै यसमा जति पनि क्रियाशील सदस्यहरू छौँ सबैको एउटा जोडतोडले हामीले चाहिँ यो काम सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लागेको छ। पछिल्लो समयमा हामी कहाँ यो विदेश जाने ट्रेन्ड अत्यन्तै बढ्यो र वैदेशिक रेमिट्यान्सले हाम्रो मुलुक धानेको पनि अवस्था हो र अहिले पछिल्लोचोटि यो महामारीले अब विदेशमा भएका युवाहरू लगभग फर्किने र उहाँहरूको रोजगारी गुम्ने लगभग निश्चित प्राय जस्तै छ। यहाँको अवस्थामा के छ? वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू कति हुनुहुन्छ? अहिले गाउँ कतिको खाली छ? के पाउनु भएको छ यहाँले? यो वैदेशिक रोजगारीको हिसाबले भन्ने भने त हाम्रो यो ठाउँमा पनि यो कोरोना जुन कोभिड-19 को महामारी भन्दा पहिला त यहाँको युवाहरू पनि धेरै नै विदेश लगभग घरको एउटा युवा विदेश नभएको लगभग यहाँ पनि घर थिएन। तर बिस्तारै युवाहरूमा पनि मनस्थिति के चेन्ज हुँदै गयो भने विदेशमा गएर पनि आखिर त्यहाँ रुखमा टिप्ने होइन, वहाँ फल्ने होइन, हामीले वहाँ परिश्रम गर्ने हो। त्यो परिश्रम यहाँ गर्न सक्यौँ भने केही न केही यहीँ पनि गर्न सकिन्छ भन्ने किसिमको सोच अहिले युवाहरूमा आइरहेको छ र अहिले यो कोरोनाको कारणले भएको जुन किसिमको यो थुनिएको भनौँ न, अब विदेश बन्द जस्तै छ अहिले, त्यो हिसाबले गर्दा यहाँ युवाहरू केही यहीँ गरौँ, यहीँ गर्न पाएदेखि र यो समाजले केही सहयोग गरिदिएर यो देशले केही सहयोग गर्यो भने हामी यहीँ केही गर्न सक्छौँ भन्ने किसिमको सोच युवाहरूमा छ।
जस्तो तपाईँ हामी यो परम्परागत कृषि बालीमा निर्भर भइयो, हामी त्यसैमा खाइयो, त्यसैमा हुर्कियो र अहिले पनि हामीले छ्याट्टै धानलाई फाल्न सकेका छैनौँ, मकैलाई फाल्न सकेका छैनौँ, कोदोलाई फाल्न सकेका छैनौँ। तपाईँले 2 वर्षसम्म यो नगदे बाली काम गरिरहनु भयो र अब यो परम्परागत खेतीको विकल्पमा नगदे बाली हो भन्ने अनुभव भएको छ कि के हुन्छ यहाँलाई? यो त पक्कै पनि परम्परागत खेती गरेर मान्छे एउटा जीविकोपार्जन गर्न सक्ला, आफ्नो घर परिवार धान्न सक्ला, तर जीवन स्तर उकास्नको लागि परम्परागत खेतीले सकिँदैन। त्यो उकास्नको लागि हामीले केही न केही नगदे बाली प्रयोग गर्नुपर्छ र जीवनमा अलि नयाँ किसिमले नयाँ ढाँचाले हामी जानुपर्ने अवस्था आउँछ। र अहिले यो जुन गण्डकी प्रदेशले मुख्यमन्त्री वातावरणीय मैत्री कार्यक्रम जुन हाम्रो गाउँमा यो हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को यो टोल नम्बर 1 हो, यो 1 लाई मात्रै मध्यनजर गरेर यहाँको 106 घरधुरीलाई एउटा नमुना कृषिको रूपमा विकसित गर्ने उद्देश्यले जुन योजना ल्याएर दिएको छ, त्यो योजना हाम्रो लागि एउटा फलदायी सिद्ध हुन्छ भन्ने मैले मान्यता लिएको छु। यहाँ एउटा युवा हुनुहुन्छ, एउटा कृषिलाई एउटा कृषिको व्यवस्थापकको रूपमा यहाँ अहिले बसिरहनु भएको छ, बुवा आमाहरूलाई एउटा मार्गनिर्देशन गरिरहनु भएको छ। जुन तपाईहरू जस्ता युवा जुन वैदेशिक रोजगारीमा मात्रै विकल्प देख्नुहुन्छ र अहिले यो समग्र कृषि गरिरहँदा उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्छु भने मैले यहाँको हाम्रो बुवा आमाहरूले हिजो जुन किसिमले खेती गरिरहनु भएको थियो, धान कोदो मकै गहुँ लगाएर जुन परम्परागत किसिमले यहाँको लोकल बिउ बिजनले जुन खेती गरेर निर्वाह गरिरहनु भएको थियो, त्यसले अबको सन्तति र पुस्तालाई धानेर हामीले उहाँहरूको भविष्य निर्धारण गर्न सक्ने अवस्था छैन। त्यो भएर हामी त्योभन्दा अलिकति माथि उठेर अब आधुनिक कृषितिर लागेर नगदे बाली कसरी हाम्रो जीवन स्तर उकासिन्छ र हामी कसरी आत्मनिर्भर मात्रै नभइकन अब भोलि एउटा परिआएको बेलामा आफ्नो जीवन स्तर फुकाएर काम गर्न र परेको बेलामा आफ्नो समस्या समाधान गर्न सक्ने अवस्थामा कसरी पुग्छौँ भन्नेतिर जानुपर्छ भन्ने किसिमको सुझाव म यहाँहरूलाई दिन्छु। 2 वर्ष भयो यो नयाँ ट्रेन्डको जुन नगदे बाली यहाँहरूले सञ्चालन गरिनु भएको र अब यसलाई अझै धेरै परिमार्जन गरेर यी भौतिक पूर्वाधारहरू निर्माण भए हुन्थ्यो र कृषिलाई अझै माथि लान सकिन्थ्यो, अझै आत्मनिर्भर गर्न सकिन्थ्यो र यो चिज मात्रै बनाउन पाए हुन्थ्यो र यो चिजमा यसले यस्तो सहयोग गरिदिए हुन्थ्यो भन्ने केही छ अन्त्यमा? हाम्रो यो ठाउँमा जुन हामीले अहिले मेन फोकस तरकारीलाई गरिरहेका छौँ, गोलबेडाको टनेल र भकारो सुधार मात्रै हामीले यहाँ फोकस गरेका छौँ। त्यतिले मात्रै पनि हामीलाई पर्याप्तता छैन, किनभने हामी गोलबेडाको खेती पनि गर्छौँ, भकारो सुधार पनि गरेका छौँ, हामीसँग घाँस पनि एक किसिमले भन्ने भने हामी परम्परागत हिसाबले पशुपालन गरिरहेको अवस्था छ। अहिले पनि हामी घाँस पनि उचित किसिमको घाँस जुन वस्तुलाई दिँदाखेरि जुन घाँसले प्रोटिनको मात्रा बढाउनु पर्ने थियो त्यो किसिमको घाँस पनि हामीसँग छैन। लगायतका यी सबै कुराहरू हामीले विविध कुराहरूलाई लिएर हामी अब नयाँ योजनातिर जान पाएर अनि त्यहाँबाट यो पशुलाई दिने घाँसहरू पनि नयाँ अलिकति प्रोटिनयुक्त घाँसको खेतीहरू गर्न पाउने, अनि सिँचाइ हामीसँग सबभन्दा मेन कुरो हामीसँग खेतबारी त छ खेती लगाउनको लागि, तर सिँचाइको अभाव छ। त्योतिर पनि यो सम्बन्धित निकायको ध्यान गयो भने हामीलाई अझ सहज हुन्छ जस्तो लाग्छ। यो तपाईँको समूहभन्दा बाहिर भएका व्यक्तिहरूलाई पनि ल्याउन सक्नुहोस् र तपाईँले जुन भनेका यी समस्याहरूलाई सम्बन्धित निकायले अथवा गाउँले कसले कहाँ सक्नुहुन्छ सहयोग गरेर तपाईँको कृषि अझै राम्रो भएको हामी पनि देख्न चाहन्छौँ। यहाँलाई शुभकामना छ। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि हो एउटा कुनै ठाउँ बनाउन पहिला आफू नै अग्रसर हुनुपर्छ। एउटा युवा हुनुहुन्छ, एउटा कृषिको व्यवस्थापक पाटो सम्हालेर बस्नुभएको छ। हामीले हाम्रो देशमा कृषि प्रधान देश भनिरहँदा सबैले कृषिलाई हेला गरेको अवस्था हो, तर अहिले यो विश्वव्यापी रूपमा फैलिएको एउटा महामारीले पनि देखाएको छ कृषि भनेको सबै चिज हो, पैसाले हुँदैन। पैसा भए पनि किन्नको लागि चिज वस्तु नै चाहिन्छ, त्यो चिज वस्तु भनेको उत्पादन हो। अहिले उत्पादन यति सशक्त भएको छ कि यदि उत्पादन भएन भने मान्छे भोकै मर्ने अवस्था छ। यो ठाउँमा पानीको अलिकति समस्या छ, सिँचाइको समस्या छ। सिँचाइ र जुन बजार लाने अवस्थालाई अझै प्रभावकारी तरिकाले अगाडि बढाउन सकियो भने हामी कृषिमा अझै धेरै आत्मनिर्भर हुन सकिन्थ्यो भन्नुहुन्छ यहाँका व्यवस्थापक चिरञ्जीवी पौडेल। आज हामी यसैको सेरोफेरमा रहेर कुराकानी गरिरहेका छौँ, हामीलाई हेर्दै गर्नुहोस्। यसै समूहका सचिव हुनुहुन्छ सीता पौडेलजी। हामी उहाँसँग यो भकारो सुधार कार्यक्रम पनि उहाँहरूले जुन सञ्चालन गर्नुभएको छ यसको विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। यो जुन भकारो निकै चिट्टिक देखेका छौँ हामीले, जुन तपाईँहरूले पहिला चलाएको प्रयोग गरेको भकारो र यसमा के फरक छ? हजुर सर, पहिला चाहिँ यहाँ ढुङ्गाले छापिएको थियो, अनि ढुङ्गा पनि अलि फरक ठाउँ थियो, पिसाबहरू यत्रतत्र छरलिएको हुन्थ्यो, बाहिर बगेको पनि हुन्थ्यो। अहिले चाहिँ मलमूत्रहरू एकदम राम्रोसँग हामीले
राम्रोसँग त्यहाँ कलेक्सन गराएका छौँ र पिसाब चाहिँ त्यहाँ ट्याङ्कीमा जम्मा गराएका छौँ। अहिले चाहिँ धेरै राम्रो छ। परम्परावादी कृषि अनि अहिलेको जुन यो नगदे बाली गरिरहनु भएको छ र पहिलाको भकारो र यो भकारो गर्दाखेरि काम गर्न कतिको सजिलो भएको छ? यहाँ चाहिँ धेरै सजिलो भएको छ। युरियाहरू हामीले ल्याउनु परेको छैन। अनि मल पनि अब ओबानो छ, राम्रो मलखातलाई छादन गराइएको छ। यसले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ, बोकेर लान हल्का छ र खेतबारीमा पनि एकदम प्रयोग गर्नको लागि एकदम राम्रो भएको छ। यहाँ सचिव भएको नाताले तपाईँको समूहलाई अझै माथि यहाँभन्दा माथि लानको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँ चाहिँ अब हामीले वस्तुहरू यति पालेका छौँ, घाँस चाहिँ धेरै नै दिनु परेको छ। अब सबै खाएका हुँदैनन्। कटिङ मेसिन भयो भने हामीलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई। त्यो काटेको घाँसलाई चाहिँ कटिङ मेसिनले दिन पाए अझै 3टा पाल्ने ठाउँमा 6वटा नि पाल्न सक्थ्यौँ होला जस्तो लाग्छ हामीलाई। त्यसको लागि यहाँहरूले कसरी हुन्छ उपलब्ध गराइदिनु भयो भने कटिङ मेसिनको चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। यहाँको यो जुन समूह मिलेर त्यो पनि पुरा गर्छ हाम्रो विश्वास छ। अझै राम्रो गर्नु होला, हाम्रो पनि शुभकामना छ है। हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई र यहाँ यो फेवाटी टेलिभिजनको सम्पूर्ण युनिटलाई धन्यवाद। हस् त। यसै क्रममा मसँग वडा नम्बर 3 का जनप्रतिनिधि हुनुहुन्छ रामजी प्रसाद पौडेल। उहाँसँग यहाँको समग्र कृषिको अवस्था, वडाले गरेका सहयोग र वडाले देखेका सम्भावनाहरूको विषयमा पनि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यो जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को यहाँ जुन जनप्रतिनिधि हुनुहुन्छ, यो वडा नम्बर 3 मा समग्र रूपमा कृषिको अवस्था कस्तो पाउनु भएको छ यहाँले? अब यो सुरुबाटै भन्दाखेरि त चाहिँ अलि लामो पनि हुन सक्ला। अब हाम्रो यहाँ चाहिँ नजिकै चाहिँ लुम्ले कृषि केन्द्र रहेको ठाउँमा पनि हामी चाहिँ एउटा बत्ती मुनिको अँध्यारो जस्तोमा चाहिँ हाम्रा दिन बित्दै गएका थिए। तैपनि यो समय र परिस्थितिले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो वडा अध्यक्ष चन्द्रबहादुर गुरुङ लगायत चाहिँ हाम्रा चाहिँ मुख्य जनप्रतिनिधिहरूकै माध्यमबाट यो मुख्यमन्त्री आधुनिक कृषिकरण वातावरण मैत्री भनेर चाहिँ एउटा जुन कार्यक्रममा चाहिँ पहल भयो, त्यो वर्ष पहल भए पनि हामीले चाहिँ धेरै समय चाहिँ धेरै ठाउँमा कहाँ गरे ठिक होला, के गर्दा होला भनेर हामी धेरै समयसम्म चाहिँ हरेक ठाउँमा चाहिँ हेऱ्यौँ, बुझ्यौँ। त्यस्तै गरी चाहिँ मास्तोकमा हेऱ्यौँ, रान्थोकमा यो पातलपानी भन्ने ठाउँ हेऱ्यौँ, मराउँचेमा हेऱ्यौँ होइन। त्यस्तै गर्दा गर्दै चाहिँ हाम्रा एकजना कृष्ण भण्डारी एउटा पिएचडी गर्ने एउटा डाक्टर हुनुहुन्थ्यो। उहाँको चाहिँ सल्लाह अनुसार चाहिँ अब सबै ठाउँभन्दा हाम्रो यो रयलै ठाउँ चाहिँ उत्तम हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ चोइस गरे अनुसार चाहिँ हामी सबैको फोकस यहाँ पुगेर अहिले हुन पनि नभन्दै हामीले चाहिँ जस्तो हिसाबबाट सोचेका थियौँ तर त्यो सबै सम्भव हुन त सकेको छैन र पनि हाम्रो यहाँका मान्छेहरूलाई चाहिँ होइन तरकारी खेती गर्नुपर्दो रहेछ, यसबाट 2-4 पैसा आर्जन गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ जुन प्रभाव पर्न थालेको छ। हामी त्यो पहिला वर्षमा चाहिँ टनेल कति बनाउने, भकारा सुधार कति गर्ने भनेर चाहिँ सबैलाई चाहिँ लौ न भन्दाखेरि पनि यहाँ साथीहरू चाहिँ कसैले पनि चाहिँ उ गर्न सक्नु भएन। खै बनाउन सकिन्छ र गर्न सकिन्छ र भन्नुभयो र पनि हामीले त्यो बेलामा जुन 2 वर्षको अनुभवले यो परम्परागत खेतीभन्दा जुन यो नगदे बाली धेरै उत्तम रहेछ भने यहाँले चाहिँ अनुभव गर्नुभएको छ। अझै म भन्दैछु सर, हाम्रो यो मैले पहिलो वर्षकै चाहिँ कुरा गर्दैछु। त्यो बेला हामीले चाहिँ काम गर्न चाहिँ होइन अब त अन्तिम भयो कसरी गर्न सकिन्छ भन्ने उसमा पनि हामीले सडकमा 2 महिनामा चाहिँ हामीले चाहिँ जति 23वटा भकारा चाहिँ सम्पन्न गऱ्यौँ, के अरे टनेल सम्पन्न गऱ्यौँ। त्यस्तै 10-11वटा चाहिँ भकारा सम्पन्न गऱ्यौँ। तर त्यो 2 महिनाको अवधिमा चाहिँ गरिसकेपछि त्यसकै प्रभावले अर्को वर्ष अहिले चाहिँ जुन नयाँ थाई किसिमका टनेलहरू बनाएका छौँ हामीले, त्यसकै प्रभाव हो। त्यति बेला हामीसँग चाहिँ सबै कुरो जुटाउन गाह्रो भएको हुनाले सबै चाहिँ कच्ची चाहिँ काठका चाहिँ पोल गाडेर खाममा गाडेर चाहिँ टनेलहरू बनायौँ। अहिले त्यसैको आधारले चाहिँ प्रायः चाहिँ सबै चाहिँ स्टिलकै फलामकै चाहिँ पोलहरू के अरे जुन यो यति हुँदै पनि जुन अब यहाँ चाहिँ अघि भनिहाल्नुभयो व्यवस्थापकज्यूले पनि यहाँ यो चाहिँ सिँचाइको अलि समस्या छ, जुन बजारको समस्या छ भन्नुभएको छ। त्यसमा वडाले त्यो सिँचाइको लागि के यस्तो केही भूमिका खेल्न सक्छ, यहाँले के अनुभव गर्नुभएको छ? अब यसमा हाम्रो वडाबाट चाहिँ जति जे पहल गर्नुपर्ने थियो चाहिँ अब गर्न गर्थ्यो पनि तर हामीलाई स्रोत नै छैन। नजिकैको स्रोत भएर त्यसरी चाहिँ सजिलै चाहिँ थोरै लागतमा चाहिँ यहाँ चाहिँ सिँचाइ हुने सम्भावना कम छ। अलि ठुलो लामो चाहिँ केन्द्रीय स्तरकै योजना
नपरेसम्म हाम्रो चाहिँ यहाँ चाहिँ सिँचाइको अभाव छ। जबसम्म सिँचाइ हुँदैन तबसम्म चाहिँ यो तरकारी खेती चाहिँ सम्भव पनि छैन जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ। त्यसमा पनि हामीले अहिले आएर चाहिँ प्लास्टिक पोखरीहरूको चाहिँ माग गर्नुपर्छ कि होइन, यही चाहिँ भनौँ चाहिँ 6 महिनालाई मात्रै भए पनि चाहिँ सिँचाइ गर्ने ठाउँहरू चाहिँ छन् हामीसँग चाहिँ त्यसको माग गर्नुपर्छ कि भनेर हामीले अहिले पनि अस्ति भर्खरै हाम्रो योजना तर्जुमा हुनुभन्दा अगाडि पनि हाम्रो चाहिँ वडामा चाहिँ यी कुराहरू चाहिँ भएका छन्, तर अहिलेसम्म कतै केहीमा पहल भएको त छैन। हेरौँ भोलिका दिनलाई चाहिँ कसरी सहज गर्न सकिन्छ। जस्तै यहाँ एउटा जनप्रतिनिधि भएको नाताले यहाँको कृषि क्षेत्रलाई अझै माथि उकास्नको लागि के गर्नु पर्ला, छोटो रूपमा बताइदिनुहोस्। अब हाम्रो यो कृषि उसमा यसलाई चाहिँ जसरी पनि हामी भनेको चाहिँ कृषिमै आधारित मान्छे हौँ। यहाँका जति पनि मान्छेहरू छ हामी चाहिँ बाहिरको अन्य स्रोत केही पनि छैन। अहिलेसम्म चाहिँ हामी यही खेतीबाटै चाहिँ निर्भर गरेका छौँ। अब हामीलाई मुख्यतः चाहिने भनेको चाहिँ सुरुमा एउटा अनिवार्य नित्य यहीँ बस्ने एउटा चाहिँ प्राविधिकको खाँचो छ। अनि त्यो प्राविधिकले देखाए अनुसारको चाहिँ मल बिउ कहाँबाट पाउने हो त्यसको चाहिँ एउटा स्रोतको चाहिँ अनिवार्य खाँचो छ। त्यो नभएसम्म हामीले चाहिँ यो तरकारी खेती गर्न असम्भव छ। किन भन्दा तरकारी खेती भनेको त 24 दुःख पनि छैन, 24 घन्टा नजर पुर्याउनु पर्ने भएको हुनाले त्यसको नजरको लागि हामी हेर्छौँ। किरा लगायो, त्यो किरालाई के औषधि छर्ने हामीलाई थाहा छैन, तर एउटा प्राविधिक भइदियो भनेदेखि यो किरालाई यसरी चाहिँ औषधि छर्नेदेखि यो औषधिले ठिक हुन्छ भन्ने खालको नभएसम्म हामीलाई चाहिँ यो कृषिमा चाहिँ बल मात्रै गर्ने हो, छिटै फाइदा लिन अलिक गाह्रो हुन्छ जस्तो छ। हामी सबैको चाहिँ पहल भयो भनेदेखि चाहिँ एउटा प्राविधिक र के बिउ लगाएर चाहिँ के बिउले के उत्पादन दिन्छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ जानकारी हुनु पर्यो। हुन्छ, यहाँको क्षेत्रबाट यहाँले कृषिलाई माथि उठाउनको लागि पक्कै पनि योजना गर्नुहुन्छ, पहल गर्नुहुन्छ। समय दिनुभयो, धन्यवाद छ यहाँप्रति। धन्यवाद। म नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 मा रहेको खुसी नमुना बहुउद्देश्य कृषि सहकारी संस्थामा रहेर यहाँका गतिविधि, यहाँको उत्पादन, यहाँको बजारको अवस्था लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि हो, अहिलेको यो विश्वव्यापी महामारीले गर्दा अब हामी आफूमै आत्मनिर्भर बन्नुपर्ने एउटा चुनौती छ र एउटा प्रेरणा पनि मिलेको छ। हामी कहाँ वैदेशिक रोजगारीमा गएर जीवन धान्ने पद्धति अत्यन्तै बढेको थियो। हामी कहाँ भएका बाँझा टारहरू, बाँझा खेतहरू त्यत्तिकै अलपत्र परेका थिए। पक्कै पनि हो, हामीले हाम्रो उत्पादन गर्न सक्यौँ, आफै उत्पादन गर्न सक्यौँ भने हामी आफैमा आत्मनिर्भर बन्न सक्छौँ। कृषिलाई अब परम्परागत रूपमा होइन, कृषिलाई अब आधुनिक रूपमा, नगदे बालीका रूपमा र कृषिलाई एउटा नगदको रूपमा लिन सकियो भने पक्कै पनि कृषकको पनि विकास हुन्छ र समग्र मुलुकको पनि विकास हुन्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा बिनु थापाको साथमा पुष्प दाहाल बिदा हुने अनुमति चाहे। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।